नमस्कार, न्यूज अभियान .com को बिहानी प्रस्तुति कार्यक्रम पत्र पत्रिका में यहाँ हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित भएका पत्र पत्रिका को प्रमुख हेडलाइनहरु लिएर उपस्थित हुने गर्दछौं। आज मिति 2074 साल असार 20 गते मंगलबार, 4 जुलाई 2017। लागौं राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख हेडलाइन तर्फ सर्वप्रथम मैले लिएको छु कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, अध्यागमनमा रोकिएका 2700 यात्रुले भाडा फिर्ता पाएन। नेपाल 33 औं अस्थिर मुलुक, 4 वर्षपछि नेपाली आकाशको अडिट हुँदै उपत्यका बाहिर 4G प्रतिस्पर्धा। मुख्य सचिवले निर्णय रोक्ने बाँड्ने व्यवस्थामा ल्याउने हो लगायतका समाचार आजको कारोबार दैनिकले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ तेलङ्गामा पुनः निर्वाचन नहुने, स्थानीय भन्छन् प्रदेश र केन्द्र निर्वाचन पछि बहिष्कार गर्छौं। अघि बढ्यो रक्सोल अमलेखगंज पेट्रोलियम पाइपलाइन, भारतीय आयल निगमको 70% र नेपाल आयल निगमको 30% लगानीमा कुल 300 करोड भारतीय रुपियाँको लागतमा आयोजनाको काम अगाडि बढेको हो। प्राविधिक अध्ययन सकियो, इआइए धमाधम, दलका गति सुस्त, अझै सुरु भएन निर्वाचन क्षेत्र निर्धारण प्रक्रिया, संविधान संशोधनमा मतभेद कायमै, निर्वाचन अघि संशोधनको विपक्षमा एमाले, एमाले बिनै संशोधन पारित गर्ने सरकारको तयारी। नेपालले संयुक्त राष्ट्र संघीय मानवाधिकार परिषदको सदस्यताका लागि दिएको उम्मेदवारीमा समर्थन खोज्दै कतारमाथि कूटनीतिक सम्बन्ध विच्छेद गरेका गल्फ देशहरूले कतारलाई दिएको भनिएको चेतावनीको समय थप 48 घण्टा बढाइयो। चालु आर्थिक वर्षको 10 महिनामा करिब 1 खर्ब रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आय। सशस्त्र प्रहरी ऐन संशोधन विवादमा बढुवा रोकिँदा प्रहरीमा गम्भीर निराशा, 8 महिनापछि आइजी बन्ने अझै एसएसपीमै। चर्को विभेदपछि आइजी शाहीको अध्यक्षतामा नयाँ समिति गठन, स्थानीय तह प्रशासनिक संरचना तय, महानगरमा महाशाखा, नगर गाउँमा गाउँ शाखा लगायतको समाचार आजको राजधानी दैनिकले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ सुषमा स्वराज अगस्त 2-7 आउने, रत्नजित र दिपेश क्वार्टर फाइनलमा, मानवाधिकार आयोगमा उदिरिने पर्न छाड्यो, दलितलाई गाली गर्दा प्रहरी खोरमा, दाङमा भत्कियो काङ्ग्रेसको गढ, अफिस जाँदैनन् माओवादी नेता, भारतले तटबन्ध निर्माणमा चासो दिएनन्, साना दललाई धौ धौ, राष्ट्रिय वरदान सौरभलाई। हिजो अबेरसम्मको मतपरिणाम यस्तो छ, एमाले 118 स्थानमा जित, 31 अग्रता, काङ्ग्रेस 102 जित, 24 अग्रता, माओवादी 34 जित, 8 अग्रता, फोरम नयाँ शक्ति 6 जित, फोरम लोकतान्त्रिक 4 जित, राप्रपा 2 जित, 1 अग्रता, राजमो 2 जित र अन्य 1 जित, 6 अग्रता। त्यसै गरी मैले लेख्छु अहिले कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापेको छ मोगली नारायणगढको विकल्प, कान्ति लोकपथ फराकिलो बन्दै, असोजबाट विकल्पको रूपमा प्रयोग गर्न सकिने, अर्को असारमा पूर्ण तयार हुने। त्रिभुवन लोकपथ धेरै लामो, फराकिलो बनाउन पनि कठिन, बिपी लोकमार्ग मोडहरू साना, ठुला गाडीलाई समस्या। महरा स्वराज भेटवार्ता, स्वराजहरूको साथ अर्को महिना नेपाल आउने, दल दर्ता गर्दै राजपा पनि पक्कड क्षेत्र आफ्नै पोल्टामा,
लगायतको समाचार आजको कान्तिपुर दैनिकले छापेको छ। अनि मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, राष्ट्रिय नेताको स्थानीय नतिजा। राष्ट्रिय राजनीतिको निर्णायक भूमिकामा रहेका नेताको जनमत आफ्नै गाउँटोलमा कमजोर। देउबाको जिल्लामा साख कमजोर, ओलीको ओडामा एमाले पराजित, प्रचण्डको ओडामा एमालेको जित। पौडेलको जिल्लामा काङ्ग्रेस सन्तोषजनक, खनालको ओडामा एमाले, नेम्बाङको ओडामा काङ्ग्रेस, नारायणकाजीको ओडामा काङ्ग्रेसको जित। ससाङ्काको ओडामा एमालेको विजय, गौतमको क्षेत्रमा मिश्रित परिणाम, बादलको ओडामा माओवादी तेस्रो, गोपालमान श्रेष्ठको ओडामै काङ्ग्रेस पराजित। भीम रावलको जिल्लामा एमाले कमजोर, बाबुराम भट्टराईको ओडामा जिते, नवारमा हारे। सिटौलाको भद्रपुरमा काङ्ग्रेस हारतर्फ, एमाले महासचिवको ओडामा काङ्ग्रेस, गच्छेदरको ओडामा काङ्ग्रेस। 34 जिल्लामा जिल्ला सम्मेलन समितिको निर्वाचन तयारी। नेपाल मा नयाँ संविधानको सफल कार्यान्वयन भारतको चासो। घुस लिएको आरोपमा 10 ट्राफिक प्रहरी निलम्बनमा, लगायतको समाचार आजको नयाँ पत्रिकाले छापे। अन्तमा खेलकुद हाइलाइट्स। खेलकुद हाइलाइट्समा रत्नजित र दिपेश क्वार्टर फाइनलमा। ब्याडमिन्टन कोर्टमा भारतका जुम्ले दाजुभाइ अफगानिस्तानलाई 4th स्थान, आशिष र लुजलालाई स्वर्ण। जर्मनीको प्रयोगात्मक टोलीलाई कन्फेडरेसन कप। यसको साथसाथै राजनबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख लाइनबाट विदा लिने हुन चाहन्छु। पल पलको अपडेट, हरेक खबर, विशेष खबरको लागि लगअन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रा गतिविधिहरूलाई भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नु भएमा हाम्रा सम्पूर्ण गतिविधिहरूलाई भिजुअलमा हेर्न सक्नुहुनेछ। हाम्रो प्रत्येक पङ्पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नु भएमा हाम्रो एप निशुल्क डाउनलोड गर्न सक्नुहुन्छ र पल पलको अपडेट हेर्न सक्नुहुन्छ। तपाईँको आजको दिन शुभ रहोस्। हस्त, नमस्कार।